Previous class 12, meaning in towards unit 3, previous activities and actions. Okay, talking about previous activities and actions. Previous activity or actions sambandhi question haru cha yasko barema answer haru ma explain garna gairheko chu. Past perfect tense ami yasma aba hami chha ni khas gari past perfect continuous lai hami chha ni yo simple past sa connect garchhum. यो पास्ट परफेक्ट कन्टिन्युअस भनेको जस्तै सब्जेक्ट प्लस हेड बिन प्लस भर्ब 4 प्लस अब्जेक्ट सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट. ओके सो फर्स्ट लेट्स सी एन एक्जाम्पल. सैली वाज डेस्पिरेट. सो नाउ व्हाट बी सेज. नाउ बी सी डी एन्ड ई दे आर गोइङ टु टक अबाउट प्रिभियस एक्टिभिटी or action also. So for activities we use perfect, past, perfect, continuous, and for action we use past perfect tense. So here we are going to connect simple past with either past perfect continuous or past perfect tense. हामी यसमा सिम्पल पास्टलाई यो पास्ट परफेक्ट कन्टिन्युस र अथवा सिम्पल के अरे पास्ट परफेक्टसँग हामी जोड्न गइरहेछौँ. यदि हामीसँग एक्टिभिटी छ होइन यो चाहिँ कन्टिन्युस एक्सन छ भने हामी पास्ट परफेक्ट कन्टिन्युस युज गर्छौँ र कम्प्लिटेड एक्सन छ भने पास्ट परफेक्ट टेन्स युज गर्छौँ. जस्तै अब स्याली डेस्पिरेट छिन् भन्दाखेरि अब स्याली त्योभन्दा अगाडि उनले के गरिरहेका छिन् त त्योभन्दा अगाडिको एक्टिभिटीहरू अथवा त्योभन्दा अगाडिको एक्सन्सहरूलाई हामीले लेख्नुपर्ने हुन्छ. यहाँ जस्तै बिसिडिईले चाहिँ नि प्रिभियस एक्टिभिटिज र एक्सन्सको बारेमा कुरा गर्छन् है. सो सी ह्याड बिन ड्रिफ्टिङ अन द सी फर 5 days. भनेपछि त डेस्पिरेट हुनुभन्दा अगाडि यो समुद्रमा उनी चाहिँ त्यतिकै रहिरहेकी थिइन् तैरिरहेकी थिइन् 5 दिनदेखि होइन त्यतिकै त्यहाँ चाहिँ उनी भौतारिरहेकी थिइन्. सो सी ह्याड युज्ड अनि त्यो समुद्रमा चाहिँ रहने क्रममा उनले चाहिँ आफूसँग भएको सबै त्यो पानीहरू सबै युज गरिसकेका थिइन्. अब खानेपानी थिएन त्यसकारण उनी डेस्पिरेट थिइन्. त्यस्तै गरी सी ह्याड बिन ट्राइङ टु कन्ट्याक्ट अनि उनले चाहिँ विभिन्न खालको उनी एक्लै थिइन् उनी छुटिएकी थिइन् उनी हराएकी थिइन् र उनले चाहिँ अरू बोटहरूलाई कन्ट्याक्ट गर्न खोजेकी थिइन् रेडियोमा होइन त्यो पनि सफल भइरहेको थिएन त्यसको कारणले पनि उनी डेस्पिरेट थिइन्. त्यस्तै गरी अर्को नोबडी ह्याड रिप्लाई टु अर एसओएस द सेभ आवर सोल जुन कल छ बचाउनको लागि बचाउ कल छ जुन उनले गरेकी थिइन् त्यसको रिप्लाई पनि आएको थिएन. अब यस्तै गरी हामीले चाहिँ तल केही क्वेसन्सहरू छ तिनीहरूको चाहिँ प्रिभियस एक्टिभिटिजहरू हामीले यहाँ राख्नुपर्ने हुन्छ. सो फर्स्ट क्वेसन छ हाम्रो यसमा इभेन्चुअली रिचार्ड ह्याभ फाउन्ड अ जब द्याट सुइटेड हिम वेन द जोन्सन्स इभेन्चुअली गट अवे अन होलिडे दे फेल दे रियली कहाँ छ केयर they felt they really deserved. Okay, by the time the climbers reached the top of the mountain they were exhausted. Aba yesma hamro 5 wada question dieko cha jastai gari it was hardly surprising that Anthony fainted or Vivian sighed with relief. So, 5 question cha yesko hamle previous activities haru athwa actions haru hamle yaha lekhnu parne huncha. Okay, so okay, first Richard found a job that suited him. यो पास्ट सिचुएसन भयो. त्यसभन्दा अगाडिका एक्टिभिटिजहरू के हुन् त जस्तै फर्स्ट एले सेम माथि क्वेसनमा जे दिएको छ त्यही सार्नु पऱ्यो. रिचार्ड इभेन्चुअली फाउन्ड अ जब द्याट सुइटेड हिम. अब बी वाट बी सेज what was the previous activity
सो एकर्डिङ टु बी ई सेड ही ह्याड बिन लुकिङ फर अ जब. यो जब नपाउनुभन्दा यो जुन जुन उसलाई सुहाउने किसिमको जागिर छ त्यो नपाउनुभन्दा अगाडि ऊ जब खोज्दै थियो. ही ह्याड बिन लुकिङ फर अ जब. त्यस्तै गरी सीले भन्छ सी ही ह्याड बिन अप्लाइङ टु मेनी प्लेसेस है. मेनी जब्स अनि मेनी प्लेसेसमा उसले चाहिँ एप्लाई गरिरहेको थियो यो जब पाउनुभन्दा अगाडि. त्यस्तै गरी ही ह्याड बिन स्टडिङ भेरी हार्ड. ऊ पढाइ गर्दै थियो पढ्दै थियो. यसरी हामीले चाहिँ बिसिडीले चाहिँ प्रिभियस एक्टिभिटिजको बारेमा भन्नुपर्ने हुन्छ. नम्बर टूमा छ वेन जोन्सन्स इभेन्चुली गट अवे अन होलिडे दे फेल्ट रियली डिजर्भ इट. अब उनीहरू होलिडेमा बिदा मनाउन गइसकेपछि उनीहरूलाई साँच्चै नै त्यो चाहिँ बिदा उनीहरूलाई डिजर्भ गरे है. साँच्चै नै उनीहरूले रुचाए साँच्चै नै उनीहरूले चाहिँ इन्जोय गरे. अब यसमा योभन्दा अगाडि उनीहरूले के गरिरहेका थिए भन्दाखेरि एमा चाहिँ त्यो क्वेसनमा दिएकै कुरा दोहोऱ्याउनु पऱ्यो. बीले चाहिँ अब प्रिभियस सीले अनि त्यसै गरी डीले चाहिँ प्रिभियस एक्टिभिटिजहरू के हो त्यो लेख्नुपर्ने हुन्छ. अब दे ह्याड बिन वर्किङ भेरी हार्ड होइन काम गरिरहेका थिए काममा मात्रै व्यस्त थिए होलिडेहरूमा नमनाइकन बढी काममा व्यस्त थिए त्योभन्दा अगाडि. त्यस्तै गरी उनीहरूले चाहिँ पोखरा घुमिरहेका थिए दे ह्याड बिन भिजिटिङ पोखरा अथवा दे ह्याड बिन इन्जोइङ टुगेदर होइन. त्यस्तै बाई द टाइम द क्लाइम्बर्स रिच द टप अफ द माउन्टेन दे वर एक्जस्टेड. जब उनीहरू चाहिँ माउन्टेनको टपमा पुगे उनीहरू एकदम थकित भए. अब टपमा पुग्नुभन्दा अगाडि के गरिरहेका थिए त बाई द टाइम द क्लाइम्बर्स रिच द टप अफ द माउन्टेन दे वर एक्जस्टेड. बी सेज दे ह्याड बिन क्लाइम्बिङ द माउन्टेन फर सपोज 8 आवर्स. 8 घन्टादेखि उनीहरू माउन्टेन चढिरहेको थिए. त्यस्तै गरी दे ह्याड बिन क्यारिङ देयर ब्याग प्याक्स अर हेभी लगेजेस होइन गरौँ गरौँ भारी बोकेर हिँडिरहेको थिए. दे ह्याड बिन दे ह्याड नट बिन इटिङ एनिथिङ होइन केही खाइरहेका थिएनन्. दे ह्याड नट सरी दे ह्याड नट दे ह्याड नट इटन ओके दे ह्याड नट बिन हुँदैन दे ह्याड नट इटन. उनीहरूले केही कुरा खाएका थिएनन्. त्यस्तै गरी क्वेसन नम्बर 4 छ इट वाज रियल्ली सरप्राइजिङ द्याट एन्थोनी फेन्टिड. थोनी फेन्टेड भयो भन्ने कुरामा त्यति सरप्राइजिङ त्यति अचम्म लाग्दो कुरा भएन. किनभने बी सेज ही ह्याड बिन सफरिङ उनलाई ज्वरो आइरहेको थियो होइन त्यस कारण ऊ फेन्ट हुन सक्थ्यो. यो त्यति सरप्राइजिङ किसिमको कुरा भएन. सी ह्याड सी एन्थोनी फेन्टेड ओके एन्थोनी ही ह्याड बिन वर्किङ इन द सन. He had not been drinking water. उसले पानी खाइरहेको थिएन. यस्तै विभियन साइड विथ रिलिफ छ. यसको हेरौँ सी ह्याड बिन वर्किङ फर अ लङ टाइम. लामो समयदेखि काम गरेका थिइन् र काम सकेपछि आनन्दको सास फेरिन्. त्यस्तै गरी सी ह्याड बिन डिलिङ विथ अ प्रब्लम इन हर अफिस. अर सी ह्याड बिन वर्किङ फर हाफ एन आवर आवर. अब हामी अर्को हेरौँ रिलेटिभ क्लज. अब यो रिलेटिभ क्लज के हो भन्दाखेरि यो क्लजले के गर्छ भने यो मेन सेन्टेन्समा रहेको हाम्रो कुनै पनि एउटा मेन सेन्टेन्स हुन्छ यो मेन सेन्टेन्सको आइदर यो सब्जेक्ट अथवा अब्जेक्ट है अथवा अब्जेक्ट यसको बारेमा यो रिलेटिभ क्लजले के गर्छ भन्दाखेरि एउटा डिफाइन गर्छ यो सब्जेक्ट र अथवा अब्जेक्टलाई डिफाइन गर्ने काम गर्छ अथवा एडिसनल इन्फर्मेसन दिने काम गर्छ. कि त त्यो क्लजले मेन सब्जेक्टको मेन सेन्टेन्सको मेन क्लजको सब्जेक्टको बारेमा डिफाइन गर्छ कि त त्यसको बारेमा एडिसनल इन्फर्मेसन दिन्छ. सब्जेक्ट मात्र नभएर अब्जेक्ट पनि है अब्जेक्टको अथवा सब्जेक्टको बारेमा डिफाइनिङ गर्ने काम गर्ने अथवा चाहिँ एडिसनल इन्फर्मेसन दिने काम गर्छ. त्यसलाई हामी रिलेटिभ क्लज भनिन्छ. जसमा रिलेटिभ प्रोनाउनहरूको हामी युज गर्छौँ जस्तै यो वेयर होइन जस्तै हामीले यहाँ प्लेसको लागि वेयर युज गर्छौँ. पर्सन आयो भने हु युज गर्छौँ. पर्सनको पुरा अब्जेक्टिभ केस आयो भने हुम युज गर्छौँ. त्यस्तै गरी टाइम दियो भने वेन युज गर्छौँ होइन. त्यस्तै गरी अब्जेक्ट आयो भने द्याट युज गर्छौँ. अब यस्तो किसिमको प्रोनाउनहरू युज गरेर हामीले एउटा क्लज फर्म गर्नुपर्ने हुन्छ. त्यसलाई हामी रिलेटिभ क्लज भनिन्छ. आई कुड नट वेट टु गेट ब्याक टु भेनिस. म भेनिस जान आई कुड नट वेट म पर्खिन सक्दैनथेँ. म भेनिस नगई बस्न सक्दैनथेँ. किनभने जहाँ वेयर त्यो भेनिसको बारेमा यहाँ चाहिँ के गरेको छ एडिसनल इन्फर्मेसन दिएको छ. अब यो अब्जेक्ट भयो यो चाहिँ के छ अलरेडी डिफाइन्ड छ है डेफिनेट छ DEFINITE. अब अब्जेक्ट अथवा सब्जेक्ट डेफिनेट छ भने त्यसको लागि दिने त्यसको लागि युज गर्ने क्लज भनेको चाहिँ के हुन्छ नन डिफाइनिङ
है नन डिफाइनिंग में इसी कमा हमी सेपरेट कर कमा छुटाउन पर्ने यतापटी पछाड़ीपटी को के हो तो नन डेफिनेट अथवा नन डिफाइनिंग रिलेटिव क्लज हो इस थप जानकारी दिन्छ एडिशनल इन्फर्मेसन दिन्छ है त्यस्तै गरी एट लास्ट दे म्यानेज टु रिपेयर द टेलिफोन भनेको छ एट लास्ट दे म्यानेज टु रिपेयर द टेलिफोन विच जुन चाहिँ नि त्यो टेलिफोन है त्यो टेलिफोन उनीहरुको टेलिफोन जुन चाहिँ नि डिस्कनेक्टेड भएको थियो विच ह्याड बीन डिस्कनेक्टेड फर सेभरल डेज ओके फर सेभरल डेज भन्यौ ओके धेरै दिनदेखि डिस्कनेक्टेड भएको टेलिफोनलाई रिपेयर गरे लास्टमा अनि आई इभेन्चुअली फाउन्ड अ लेटर अब अर्को क्वेसन छ प्रिभियस इभेन्ट भन्ने यस्तै कम्प्लिट द फलोइङ सेन्टेन्सेस युजिङ द पास्ट पर्फेक्ट टेन्स अब हामीले चाहिँ यसमा पास्ट पर्फेक्ट टेन्स राखेर यो सेन्टेन्सलाई कम्प्लिट गर्नुपर्ने हुन्छ जस्तै आई एपोलोजाइज टु हिम फर अल द इनकन्भिनियन्सेस आई ह्याड कज्ड मैले गरेको सबै नराम्रा कुराहरूको मैले चाहिँ के गरेँ माफी मागेँ उसँग जस्तै आई टुक ब्याक टु द लाइब्रेरी All the books I had borrowed. मैले चाहिँ नि लाइब्रेरीबाट ल्याएको सबै बुकहरू मैले के गरेँ फिर्ता लगिदिएँ आई वाज थोरोली एसाम्ड अफ द स्टुपिड मिस्टेक आई ह्याड मेड त्यस्तै गरी अन द एप्लिकेसन फर्म आई ह्याड टु लिस्ट अल द स्कुल्स आई ह्याड एटेन्डेड यो सबै यो चाहिँ के भयो त प्रिभियस इभेन्टहरू भयो है प्रिभियस इभेन्टको लागि हामीले के गर्नुपर्छ पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ आई कुड नट डिसाइड वेदर टु एप्लाई फर द जब आई ह्याड लेफ्ट He could not pay back the money I had lent him. Repeat by sir. I complained the examiner about the marks I had scored. I wanted to show her presents I had bought. I threw away the pieces of vase I had that I had broken. अब यो चाहिँ एक्टिभिटी माथि इभेन्ट भयो इभेन्टमा चाहिँ हामी के गर्ने त पास्ट पर्फेक्ट राख्नु पऱ्यो अब के गर्ने त एक्टिभिटीमा चाहिँ पर्फेक्ट कन्टिन्युस पास्ट पर्फेक्ट कन्टिन्युस राख्नुपर्ने हुन्छ ओके ज्याक्स आइज वेयर अल रेड ज्याकको आँखाहरू सबै राता थिए सो ही ह्याड बिन पिलिङ अनियन्स आँखा रातो हुने कारण के हो त एउटा चाहिँ उसले प्याज छोडाइरहेको हुनसक्छ त्यस्तै गरी ही ह्याड बिन वाचिङ टिभी फर 10 आवर्स 10 घन्टादेखि टिभी हेर्दै थियो त्यसको कारणले गर्दाखेरि पनि यो रिजल्ट यो चाहिँ के हुन्छ यसलाई हामी रिजल्ट भनौँ होइन यस्तै 10 घन्टादेखि टिभी हेर्दाखेरि उसको आँखा के भयो रातो भयो ही ह्याड बिन रिडिङ फर द होल नाइट रातभरि ऊ परिरहेको थियो त्यस्तै गरी एन्जेला वाज आउट अफ ब्रेथ एन्जेला चाहिँ सुहाँ सुहाँ गरिरहेकी थिइन् कारण के हुनसक्छ सी ह्याड बिन रनिङ फर एन आवर 1 घन्टादेखि उनी दगुडिरहेकी थिइन् She had not been eating for three days पनि हुन्छ जस्तै सी ह्याड नट बिन इटिङ फर थ्री डेज सी ह्याड बिन एक्सर्साइजिङ फर द होल मर्निङ पिटर वाज कभर्ड इन डर्ट ही ह्याड बिन स्विपिङ द होल हाउस ही ह्याड बिन वर्किङ इन द विट मिल He had been working in a muddy path. Okay. Sheila felt very cold. She had been walking in the rain. She had been suffering from fever. She had been climbing the mountain. Misael could not stand up straight. He had been suffering from stomach ache. He had not been eating anything since yesterday. He had been exercising a lot in the gym. Again, relative clause exercises. Join the following sentences together using non-defining. Non-defining means ke hota additional information ko lage. Additional information. थप जानकारीको लागि हामी नन डिफाइनिङ रिलेटिभ क्लज युज गर्छौँ जसमा हामी कमा राखेर चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ त्यो क्लजलाई फाइनल्ली ब्राउन विलिस ह्याड बिन सेयरिङ एन अफिस इट डिसाइडेड टु रिटायर विथ हिम ओके
excuse me, finally Brown. Okay, finally Brown, with whom Willis had been sharing an office. Either you with whom आउँछ यो objective case मा. Finally Brown, with him Willis had been sharing an office, decided to retire. Mr. Eldridge, she was married with two children, never recovered consciousness. Never recovered from her consciousness. Okay, Mrs. Eldridge, who was married with two children, never recovered her consciousness. The old house the family had lived in it for 300 years was finally sold. The old house in which the family had been living for 300 years was finally sold out. The old house in which the family had lived for 300 years was finally sold. Mary noticed that he was wearing her ring. She had lost it 5 years before. Mary noticed that he was wearing her ring, which she had lost five years before. Nobody liked the eldest son. Old Lord Banbury had left all his money to him. Nobody liked the oldest son, to whom Lord Banbury had left all his money. He proudly showed me round his house. He had paid $100,000 for it. He proudly showed me round his house, for which he had paid $100,000. He became quite fond of Brixton Prison. He had spent so much of his life there. He was quite fond of Brixton Prison, where he had spent so much of his life. Godfrey, his parents had been in the theater, decided to become an actor himself. Godfrey, whose parents had been in the theater, decided to become an actor himself. In 1948, he was still a student then, he joined the Conservative Party. In 1948, when he was still a student, he joined the Conservative Party. Next examples. Join the following pairs of sentences, each with a relative clause. Again, relative clause ke cha, question saru. Diamond is very hard substance. It is used for cutting. Okay. Diamond, which is used for cutting, is very hard substance. A road leads to the farm. It is not suitable for cars. A road which is not suitable for cars leads to the farm. A girl was injured in the accident. She is now in the hospital. A girl who is now in the hospital was injured in the accident. A man answered the phone. He told me you were away. A man who told me you were away answered the phone. Combine the pairs of sentences into one using again same type of question. Mary was woken up suddenly by a strange noise. She had been in a deep sleep. Mary, who had been in a deep sleep, was woken up suddenly by a strange noise. The window was wide open. Mary had locked it securely the night before. The window which Mary had locked securely the night before was wide open. The servants had left. Mary had laughed at them only that afternoon for being superstitious. The servants at whom Mary had laughed only that afternoon for being superstitious had left. Mary saw an old woman. Her mouth was twisted into toothless grin. Mary saw an old woman whose mouth was twisted into toothless grin.
Mary heard a strange noise. It seemed to come from outside her window. Mary heard a strange noise which seemed to come from outside her window. Join the following sentences together using relative clauses. Finally, Brown decided to retire. Willis had been shared and you go to sekasa mathi aisekasa yo part. Next, 5 number question. Join the following sentences using relative clause. I saw her at the gate. A man was lying there. I saw her at the gate where a man was lying there. He had spent many years in Pokhara. He was born there. He had spent many years in Pokhara where he was born. Fields was an excellent driver. Phil was an excellent driver. Phil's forehead was covered in sweat. Phil's forehead was covered in sweat. Phil whose forehead was covered in sweat was an excellent driver. The dog was sitting facing the back window. The dog loved traveling in a fast car. The dog which loved traveling in a fast car was sitting facing the back window. Alex had just taken the gun out of his pocket. Alex never went anywhere without his gun. Alex, comma, who never went anywhere without his gun, which he had just taken out of his pocket. यस्तै खालको एक्जाम्पलहरू अरू पनि छ. क्वेसन नम्बर 10 को हेरौँ. अगेन नन डिफाइनिङ रिलेटिभ क्लजकै बारेमा छ. जस्तै माई सिस्टर कुड नट वेट टु गेट ब्याक टु कलेज. माई सिस्टर कुड नट वेट टु गेट ब्याक टु कलेज वेयर सी ह्याड स्टडिड. द एनटिसी म्यानेज टु रिपेयर द टेलिफोन. द एनटिसी म्यानेज टु रिपेयर द टेलिफोन विच ह्याड बिन ड्यामेज्ड. द कोच इज पोलाइट. द कोच हु इज फ्रम पोखरा इज पोलाइट. आई फाउन्ड द चेक इन माई ब्याग. आई फाउन्ड द चेक विच आई ह्याड लस्ट इन माई ब्याग. वी वेयर अल भेरी ग्रेटफुल टु आवर कलेज. Very grateful to our college, which helped us in number of ways.